देशभर का शिवालय में विधिपूर्वक पूजा आराधना करी महाशिवरात्रि पर्व मनाइयो। पशुपतिनाथ को दर्शन का लागि भक्तजन को भेट। राष्ट्रपति रामचंद्र पौडेल शिवरात्रि को अवसर में पशुपतिनाथ मंदिर में पुगे दर्शन तथा पूजा अर्चना करे। भगवान महादेवलाई जाड़ो हुने जरा विश्वास ने प्रत्येक घर चोक र मठ मंदिर में दाउरा बालेर धुनी जगाई भजन कीर्तन का साथ सोही आगो में प्रसाद बनाई ग्रहण करने चलन। पशुपति क्षेत्र भित्र पशुपति क्षेत्र विकास कोष द्वारा गाजा को सेवन निषेध। कोषले निषेध गरे पनि पशुपति क्षेत्र आसपास गाजा सेवन तथा बिक्री वितरण हुँदै गाजा धतुरो सेवन गर्दै पशुपति क्षेत्र में नागा बाबाहरू लट्ठै। प्रहरीले गाजा सेवन में कड़ाई गरे पनि पशुपति मंदिर आसपास में खुले आम गाजा सेवन। सैनिक दिवस को अवसर में चुड़ीखेल में विशेष समारोह को आयोजना। समारोह का बीच युद्धकला शिवरात्रि परेड तो बढ़ाई कवाज र आतशबाजी प्रदर्शन। देशभरी विविध कार्यक्रम गरी 261 स्थापना दिवस मनाइयो। 10,000 जनासम्म सेना शांति मिशन में खटाउन सक्ने सेना को प्रतिबद्धता। केन्द्रमा नेकपा एमाले माओवादी र रासोपा समेतको गठबन्धन बनेर सत्ता साझेदारी बने पनि इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा एमालेलाई नसघाउने रासोपा अध्यक्ष रवि लामिछानेको घोषणा। आगामी वैशाख 15 गते हुने उपचुनावलाई लिएर सत्ता गठबन्धनमा बेमेल देखियो। उपचुनावमा एक्ला एक्लै लड्ने सत्तारूढ दलहरूको तयारी। सरकारमा सहभागी हुन अन्य दललाई एमालेको आग्रह। आउँदो वैशाख 10 गते नेकपा स्थापना दिवस मनाउन विशेष समारोह गर्ने एमालेको निर्णय। वैशाख 8 र 9 गते पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठक बस्ने निर्णय भएको जानकारी। महिला हिंसा अन्त्य गर्न आम नागरिकलाई जागरूक बनाउन आवश्यक रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। नेपाल अहिले पनि महिलामाथि हुने विभेद र हिंसाका घटनाबाट मुक्त हुन नसकेको धारणा। सहरदेखि दूरदराजका गाउँमा आज पनि महिला शोषण दमन र उत्पीडनबाट आक्रान्त रहेको उल्लेख। भिजिट भिसामा युई जान लागेका 3 महिला विमानस्थलबाट फर्काइए। शंकास्पद रूपमा युई पठाउन लागेको खुलासा। एजेन्ट पक्राउ। भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोह नै सक्रिय। सजिलै काम पाइने प्रलोभनमा विदेश लगेर अलपत्र पार्ने गरिएको भेटिएपछि प्रहरी जाँचमा कडाई। अर्थतन्त्र सुधार्न अर्थमन्त्रीलाई चुनौतीका चाङ। आर्थिक समृद्धि सुशासन र सामाजिक न्यायका लागि सरकारले लिएको नीतिमा सघाउ पुग्ने गरी अर्थव्यवस्थालाई अघि बढाउने प्रतिबद्धता व्यक्त। अर्थमन्त्रीले निजी क्षेत्रको आत्मबल बढाउन सके अर्थतन्त्र चलायमान हुन सक्ने अर्थविदको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनले गरेको सम्बोधनले विवाद उत्पन्न। भाषणका क्रममा राष्ट्रपतिको निर्वाचनमा आफ्ना सम्भावित प्रतिद्वन्दी डोनाल्ड ट्रम्पको आलोचना। गाजा युद्धमा कुनै अमेरिकी सैनिक नपठाउने स्पष्ट। फेब्रुअरीमा जर्जियाकी नर्सिङ विद्यार्थी लेकेन रिलेको हत्याबारे बोलेपछि बाइडेन विवादित। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा क्यानद्वारा महिला क्रिकेटरका लागि प्रदर्शनी खेलको आयोजना। खेलमा नेपाल रेडमाथि नेपाल ब्लूको 5 विकेटको जित दर्ता। जितका लागि 121 रनको लक्ष्य नेपाल ब्लूले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो।